केही कुरा अब गर्नु म फर्स्ट टाइम आइपुगे हो यो हाइकिङमा अब अनुभव चाहिँ नयाँ हो अब पुष्पेन भाइले सबै गाइड गर्नुहुन्छ यसको बारे यात्राको बारेमा म चाहिँ सेकेन्ड टाइम हो मेरो ठाउँ चाहिँ रमाइलो लाग्यो राम्रै छ बिस्तारी माथि ल कस्तो विचार छ अब हाइकिङ भन्ने शब्द चाहिँ मैले धेरै पहिलेदेखि सुनेर आइरहेको होइन तर यो मेरो फर्स्ट होइन हाइकिङ हो तर सो एक्साइटेड के कस्तो होला के होला भन्ने छ लागिरहेछ ल हात्तीवन के हाइकिङ यो चम्पादेवी चम्पादेवी हाइकिङ आइरहेको छु अब कस्तो हुन्छ ठाउँ त रमाइलो छ ल अब म मेनै हो गाइड होइन नि त म गाइड पनि हो ल अब आजको बारेमा के छ त अब यो हाइकिङको बारेमा मैले सबैले झुकाएर तल चिया खानुपर्छ भनेर रोक्दै नरोकिकन माथि पुऱ्याइदिइसकेँ त्यही भएर सजिलै होला जस्तो सबैको पेट खाली छ होइन त्यो हिसाबमा हामी छिटो कुद्छौँ माथि पुग्छौँ कति घन्टा लाग्छ? रमाउँछौँ हामीसँग ड्राई फ्रुट छ सबै छ कति घन्टाको एक डेढ घन्टामा एक डेढ घन्टा धेरै बिस्तारै हिँड्यो भने हाइकिङको बारेमा यस्तो होला, हाइकिङ रमाइलोको लागि मादल सादल सबै व्यवस्था गरेको छ मादल रमाइलो गर्नुपर्छ त्यो ए मादल पनि छ आज मादल मुरली सुरली सबै ल्याएको छ अहिले चाहिँ हामी हाइकिङ गर्नको लागि यहाँ आउँदाखेरि यहाँ सामानहरूको तयारी भइरहेछ ल अब हाइकिङको बारेमा के छ विचार आजको We are very excited. कहिले सुरु गर्नु जस्तो भइरहेछ एनर्जी टन्नै छ जोसँग ल अब तिमीले भन त हाइकिङको बारेमा के छ आज तिम्रो विचार हाम्रो एक्सप्रेस अर्को लिडर हुनुहुन्छ हामी त गाइड We are so excited to go. Let's go.